स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। तत्काल सत्ता समीकरणमा फेरबदल नहुने प्रधानमन्त्री दाहालको विश्वास। कुनै दलले पनि समर्थन फिर्ता नलिने दाबी। प्रमुख प्रतिपक्षको मान्यता पाए पनि कांग्रेस संसदमा भूमिकाविहीन। राष्ट्रपति पदको च्याखे थाप्नमै व्यस्त। फरार सूचीमा रहेका प्रतिनिधि सभा सदस्य चौधरी पक्राउ। नागरिक उन्मुक्ति पार्टीले जनायो आपत्ति। श्रीलङ्काको समस्या समाधान हुन नपाउँदै पाकिस्तानमा चरम आर्थिक सङ्कट। नेपालमा पनि प्रभाव पर्न सक्ने विश्लेषण। र निलम्बन फुकुवासँगै पूर्व कप्तान लामिछाने राष्ट्रिय क्रिकेट टिममा समावेश। भोलि फिटनेस परीक्षणपछि प्रशिक्षणमा फर्किने। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल सत्ता समीकरणमा फेरबदल नहुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा आज प्रधानमन्त्री दाहालले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले कुनै पनि पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने विश्वास समेत व्यक्त गर्नुभयो। तपाईले संसदीय दलको बैठक बसिरहेछ, फिर्तामा केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। प्रधानमन्त्री दाहालले बाहिर आए जस्तो राजनीतिक समीकरणमा फेरबदल हुने सम्भावना नरहेको समेत दाबी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री पद गुमाएसँगै गठबन्धनभित्र विवाद उत्पन्न भएको छ। उत्पन्न विवादले गठबन्धन नै धरापमा पर्ने सङ्केतहरू समेत देखिएको छ। प्रधानमन्त्री दाहाल पुनः रवि तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिन आनाकानी गरिरहनु भएको छ। गठबन्धनमै रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति अनुसार गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्ने दाबी गरिरहनु भएको छ। आखिर रविलाई ओलीले किन यति धेरै महत्त्व दिनुभएको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गृहमन्त्री पद धरापमा परेसँगै यति बेला सत्तारूढ गठबन्धनलाई सत्ता टिकाउन सकस भइरहेको छ। गृहमन्त्रीबाट आउट भएका लामिछानेले आफूलाई नै पुनः गृहमन्त्री बनाउन निरन्तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गरिरहेका छन्। तर प्रधानमन्त्री प्रचण्ड रविलाई पुनः गृहमन्त्री बनाउन राजी छैनन्, जसका कारण रवि गठबन्धनबाट हात झिक्ने मनसायमा पुगेका राजनीतिक वृत्तमा चर्चा छ। रविको दौडधुपले समेत उक्त कुरालाई पुष्टि गर्छ। रासपाका अन्य नेताहरू समेत गठबन्धन हुँदा भएको भद्र सहमति अनुसार नै रासपाले पुनः गृहमन्त्री पाउनुपर्ने नभए सरकारबाट बाहिरिने अडानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जिम्मेवारी बाँडफाँडको क्रममा पाएको जिम्मेवारी यो गृह मन्त्रालय र त्यसमा त्यो जिम्मेवारीमा हामीलाई परेको समस्या हो। त्यो अरू दललाई परेको समस्या होइन। यो सहयात्री दलहरू बीच भएको खटपटको समस्या पनि होइन। त्यो हामीलाई परेको समस्या भएको कारणले त्यसमा पुनः दाबी गर्नुपर्ने स्थिति पाइन। त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा। प्रधानमन्त्री प्रचण्डले रविलाई गृहमन्त्री बनाउन आनाकानी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले गठबन्धनका शीर्ष नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुम जोडिरहेका छन्। ओलीकै जोडबडमा प्रचण्ड सरकारमा गृहमन्त्री बनेका लामिछानेले आफूलाई पुनः गृहमन्त्री बनाउन ओलीसँग अनुनय गरिरहेका छन् र ओली समेत रविलाई पुनः गृहमन्त्री बनाउन हरसम्भव लागि परेका छन्। अचेल ओलीको दैनिकी नै बनेको छ लामिछानेको खबर लिएर प्रधानमन्त्री प्रचण्डको सरकारी निवास बालुवाटार जाने। अर्को अर्थमा भन्दा रविलाई पुनः गृहमन्त्री बनाउने जिम्मा ओलीकै काँधमा छ। नभए रविले गठबन्धनबाट हात झिके र गठबन्धन टुट्यो भने सबैभन्दा महँगो मूल्य ओलीले नै चुकाउनु पर्ने हुन्छ। रविको गृहमन्त्री पद धरापमा पर्दा गठबन्धनमा उत्पन्न विवादले सत्ता टिक्नेमा समेत संशय उत्पन्न भएको छ। एमाले अध्यक्ष ओली समेत गठबन्धनमा भएको सहमति अनुसार गृहमन्त्री रासोपाले नै पाउनुपर्ने र गठबन्धनलाई बचाउनु पर्ने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उपप्रधानमन्त्री गृहमन्त्री सहित कुन कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो, तपाईहरुलाई थाहै छ।
त्यसै अनुसार जानुपर्छ। हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको हो पहिले पनि। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालाई हो। यता राजनीतिक बुझेकाहरू समेत रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी केपी ओलीको स्याटेलाइट पार्टी भएको र रविले ओलीको बुई चढेको बताउँछन्। रविले जनताको बीचमा गरेको बाचा विपरीत रहेर सरकारमा सहभागी हुनु उनको कमजोरी रहेको बताउँछन्। एमालेको स्याटेलाइट पार्टीहरू हो, यसरी बुझ्नुहोस् न। केपी ओलीजीको स्याटेलाइट पार्टीहरू हो यो दुईटा। परिणामहरूले के देखिरहेछ भने यो दुवै पार्टीको नेतृत्व केपी ओलीको पकेटमा छ। केपी ओलीको पकेटभन्दा बाहिर राप्रपा र यो रासोपा भन्ने पार्टी छ भनेर बुझियो भने अहिलेको अवस्थामा गलत हुन्छ। यदि गृह मन्त्रालय यतापट्टि नलगेको भए त्यो मन्त्रालय माओवादीले लिन्थ्यो। माओवादीले बलिया राम्रा मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय जस्तो दिनु हुँदैन भन्ने मानसिकताबाट निर्देशित हुनुहुन्छ केपी ओली। जसरी हतार हतारमा बालुवाटारमा 7 दलीय गठबन्धन बन्यो त्यसैको परिणाम स्वरूप अहिले राजनीतिक जटिलता समेत पैदा भएको छ। पार्टी खोलेको 6 महिनामै जनताको मन जितेर शीर्ष राजनैतिक दलहरूलाई चकमा दिएको राष्ट्रपाले वर्तमान परिस्थितिमा सरकारमा सहभागी नभएर प्रतिपक्षमा बस्नुपर्ने जनताको माग थियो। तर जनताको कुरालाई बेवास्ता गरेर सरकारमा सहभागी भएका रवि अहिले चौतर्फी रूपमा आलोचित बनिरहेका छन्। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेराम्यान नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः गृह मन्त्रालयको नेतृत्वमा पुग्न जोडबल गरिरहनु भएको छ। गृहमन्त्रीमा दोहोरिन उहाँ कहिले बालुवाटार त कहिले बालकोटको दौडधुप गरिरहनु भएकै छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, रवि लामिछानेलाई अहिले नै गृहमन्त्री दिन ठिक हुन्छ या हुँदैन? नागरिकता जस्तो एउटा पासपोर्ट जस्तो संवेदनशील विषयमा एउटा विवादित व्यक्ति त्यो पदमा गएर जो निकायले उसको नागरिकताको छानबिन गर्नुपर्ने हो त्यही निकायमै गएर ऊ चाहिँ त्यसको मन्त्री बन्नु चाहिँ एकदमै नाजायज थियो। र सँगसँगै अब उसको पदच्युत भइसकेको छ, ऊ सांसद पनि छैन अहिले। अब फेरि उसलाई उसको पासपोर्टको विषय छ अहिले, त्यो पासपोर्टको विषय हुँदै गर्दाखेरि फेरि त्यही मन्त्रालयमा नै गएर उसलाई मन्त्री बनाउनु पर्ने कुनै कारण छैन, उसलाई बनाउनु हुँदैन। उहाँले चाहिँ तत्कालै गृहमन्त्री नै पद दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ नेपाली नै हो नि, कुनै विदेशी त होइन। उहाँले अमेरिकन पासपोर्ट त्याग्नु भएको, अब नागरिक त्यागेर नेपालमा आएर काम गरेर 9 वर्ष भइसकेको छ। र उहाँ मेन कुरा लोजिक के छ भनेपछि उहाँ जब अब पूर्व गृहमन्त्री भनौँ, पूर्व गृहमन्त्री पनि हो नि त उहाँ, यस कारणले गर्दा उहाँ सांसद हुनुहुन्थ्यो। अहिले गैर सांसद भए तापनि मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने उहाँलाई तत्कालै गृह मन्त्रालयमा नियुक्ति दिनुपर्छ जस्तो लाग्छ मलाई। अलिकति यो हतारो हुन्छ कि भन्ने मेरो चाहिँ धारणा हो व्यक्तिगत रूपमा। उहाँले हुन्न भन्ने होइन, अलि हतारो हुन्छ कि त्यो अलिकति यो मन्त्रालय भनेको संवेदनशील मन्त्रालय पनि हो भएको कारणले गर्दा अलि हतारो हुन्छ भन्ने मलाई लाग्छ। त्यो त्यतिसम्म मिडियामा हुँदाखेरि केस स्टडी गर्ने मान्छे आफ्नो विधि विधान, आफ्नो प्रक्रिया, आफ्नो वैधानिकताको विषयमा चाहिँ सचेत नहुनु सरासर गलत छ, अथवा उहाँको राज्यप्रति हेर्ने दृष्टिकोणै कहीँ कतै गलत हो कि भन्ने आम जनसमुदायको बुझाइ छ। सिधा भन्दाखेरि रवि लामिछानेलाई फेरि नै गृह मन्त्रालय फर्काउनु एकदम गलत निर्णय हुनेछ, किनभने जो व्यक्तिको हिजो नागरिकता विवाद भइसकेको छ र अहिले फेरि पनि पासपोर्ट विवाद छ भनेर मुद्दा हाल्ने प्रक्रिया भइरहँदा फेरि त्यही व्यक्तिलाई नै जुन प्रशासनले त्यो विषयमा जुन विभागले त्यो विषयमा छानबिन गर्ने हो त्यही विषयमा त्यही मन्त्रालयमा पठाउँदाखेरि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यसकारण त्यहाँ पठाउनु गलत छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दलको मान्यता त पाएको छ, तर संसदमा प्रमुख प्रतिपक्षी दलले खेल्नुपर्ने भूमिका कांग्रेसले पटक्कै खेलेको छैन। सत्ता पक्षलाई खबरदारी गरेर राष्ट्रिय एजेन्डाको उठान गर्नुपर्ने कांग्रेस राष्ट्रपतिका लागि च्याखे दाउ थापेर सत्ताको बार्गेनिङ गरिरहेको छ। ठूलो दल नेपाली कांग्रेसले सदन र सदन बाहिर प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर पनि प्रतिपक्षमा बसेको कांग्रेसले न त राष्ट्रिय एजेन्डालाई प्राथमिकताका साथ उठाउन सकेको छ न त समसामयिक सवालमा सरकारलाई खबरदारी गर्न सकेको छ। कांग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल हुँदै धनराज गुरुङसम्मका 87 जना प्रखर वक्ताहरू संसदमा छन्, तर उनीहरू संसदमा प्रभावकारी बन्नुको साटो सत्ता पक्षकै सांसदको जुहारी र घोषपेशमा रमाउँदै टेबुल ठोक्न ठिक्क छन्। सत्ता पक्ष कि प्रतिपक्ष भन्ने प्रश्न उठेका बेला संसदमा एजेन्डा विहीन कांग्रेसमाथि संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने निशाना साधिरहेको छ। प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएपछि कांग्रेससँग चिढिएको एमाले कांग्रेसलाई आफ्नो भूमिका स्पष्ट पार्न आग्रह गरिरहेको छ। शेरबारजीले अलिअलि चलाखी गर्नुभयो, अब कमसेकम यति भएपछि राष्ट्रपति उम्काउन सकिन्छ कि भन्ने आशले उहाँले गर्नुभयो र गर्नुभयो। तर आफ्नै पार्टी र चाहिँ आम नेपाली जनता र विश्लेषकहरूले भनिराखेका छन् उहाँ प्रतिपक्ष हो कि सत्ता पक्ष हो भन्दाखेरि चाहिँ अब एकचोटि अलि वर्ष पहिले चर्चा थियो हैन, अब भालेकी पोथी भन्ने ढङ्गले चर्चा हुन्थ्यो। अब प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए पनि तत्कालै सरकारमा नजाने निर्णय गरेको कांग्रेसले संसदमा जनताको आवाज बोल्ने अठोट लिएको थियो। तर कांग्रेस सांसदहरू संसदमा एजेन्डा विहीन मात्रै होइन, निष्क्रिय जस्तै देखिन थालेका छन्। देश आर्थिक संकटको डिलैमा छ, जनताका सामान्य आवश्यकताहरू पनि पूरा हुन सकेका छैनन्। नुनदेखि सुनसम्ममा महँगीको मार खेपिरहेका छन् जनताहरूले। सरकार भने मन्त्री परिषद बनाउने र भत्काउने खेलमा व्यस्त छ। यस्तो बेला प्रतिपक्षी दलले सरकारलाई घचघचाउनु पर्ने हो, तर सरकारलाई दबाब दिन सशक्त प्रतिपक्षको भूमिका निभाउनु पर्नेमा कांग्रेस भने एजेन्डा विहीन छ। राम्रो काम गर्दछ यदि सरकार भने उसलाई सघाउनु पनि पर्छ र यदि बाटो बिराउँछ भन्ने उसलाई बाटो देखाउने हो, ठिक ठाउँमा ल्याउने हो र प्रभावकारी ढङ्गले जनताका विषयहरू हामीले संसदमा उठाउनुपर्छ। गलत कुराको विरोध गर्छौँ र सही कामहरू हुन्छ भने त्यसलाई सपोर्ट पनि गर्नुपर्छ। मुलुकमा स्थायित्व र स्थिरताका लागि हामी बढी सजग छौँ र जनताप्रति, सरकारलाई, संसदप्रति र जनताप्रति उत्तरदायी बनाउनमा हाम्रो भूमिका रहन्छ। संसदको सबैभन्दा ठूलो दल भएर पनि सत्ता बाहिर रहनुको पीडा सहन नसकेर वर्तमान गठबन्धन टुटाउन खोजेको आरोप कांग्रेसमाथि लाग्न थालेको छ। जनताको आवाज सिंह दरबारसम्म पुर्याउने गरी सर्वसाधारण नागरिक सडकदेखि सदनसम्म सशक्त प्रतिपक्षीको भूमिका खोजिरहेका छन्। तर कांग्रेस भने राष्ट्रपतिमा च्याखेदाउ थापेर सत्ताको बार्गेनिङ गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको शासन प्रणालीले स्थिरता दिन नसकेको टिप्पणी गर्नुभएको छ। संविधान संशोधन हुन सक्ने दस्तावेज भएको भन्दै उहाँले अहिलेको व्यवस्थामाथि टिप्पणी गरेका हुन्। 18 वर्ष अघि तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरेकै दिन अध्यक्ष ओलीको यस्तो टिप्पणीलाई अर्थपूर्ण रूपमा लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको प्रणालीमै अस्थिरता रोपिएको टिप्पणी गरेका छन्। विराटनगरमा अध्यक्ष ओलीले राणा शासनमा बाहेक लोकतन्त्र पछिका वर्षहरूमा स्थिरता कायम हुन नसकेको बताएका हुन्। अध्यक्ष ओलीले यस्तो टिप्पणी भने माघ 19 गतेकै दिन गरेका छन्। विक्रमसम्म 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शाही कु गरेर राज संस्था आफ्नो हातमा लिएकै दिन पारेर अध्यक्ष ओलीले अहिलेको प्रणालीमाथि प्रश्न उठाएका हुन्। राणा शासन हुँदाखेरि अब एउटा जानिया शासनको हिसाबले चल्नु अथवा त्योभन्दा अगाडि राजशाही हुँदाखेरि अथवा मुखिया तन्त्र हुँदाखेरि दमनका भरमा, नियन्त्रणका भरमा चल्नु एउटा कुरा हो। तर जब जब डेमोक्रेसी भन्यो हामीले तब बढी अस्थिरता चाहिँ आउने गर्यो। 7 सालमा राणा शासन हटेपछि 5 वर्ष कुनै सरकार अहिलेसम्म चलेको छैन। शासन प्रणालीलाई कस्तो संरचनाबाट लाने भन्ने कुरा र निर्वाचनको विधि पनि कसरी बढाउने भन्ने कुरा हो। मुख्य कुरा लोकतन्त्र प्रमुख कुरा हो। लोकतन्त्रलाई हामी कसरी बढी संस्थागत र सुदृढ गर्न सक्छौँ, मुख्य विषय त्यो हो।
अहिलेको प्रणालीमाथि खतरा रहेको दाबी गरेका अध्यक्ष ओलीले अहिलेको सरकार सङ्कटमा नभएको दाबी समेत गरेका छन्। ओलीले भर्खर चुनाव सकिएर नयाँ सरकार गठन भएको र सरकारसँग स्पष्ट बहुमत रहेको अवस्थामा सरकारमाथि कुनै सङ्कट नरहेको दाबी समेत गरे। उनले राष्ट्रपति निर्वाचन र गृह मन्त्रालय कसलाई दिने भन्ने विषयका कारण वर्तमान सरकार सङ्कटमा पर्छ जस्तो आफूलाई नलागेको समेत बताउन भ्याए। एमालेको उम्मेदवार भनेको सत्ता पक्षको उम्मेदवार हो। एमालेको उम्मेदवार भनेको अहिलेको नयाँ समीकरणको उम्मेदवार हो, किन सहमति नै त्यसरी भयो। एमालेको उम्मेदवारमा माओवादीको राष्ट्रिय सहमतिको जुन सवाल छ त्यो सम्बोधन हुन्छ अथवा त्यो देखिन्छ त्यहाँ। माओवादीले राष्ट्रिय सहमति भनेको सहमति जुन समीकरण नयाँ समीकरणमा जुन सहमति भएको छ त्यस समीकरणमा कांग्रेसले पनि समर्थन गर्दा त राष्ट्रिय सहमति हुन्छ। राष्ट्रपति निर्वाचनमा एमाले उम्मेद्वार विजयी हुने अध्यक्ष ओलीको दाबी छ। माओवादीले कांग्रेसका उम्मेद्वारलाई मत नदिने बताएका अध्यक्ष ओलीले कांग्रेसले राज्य मन्त्री मात्रै पाए पनि सरकारमा आउने समेत उल्लेख गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले केन्द्रीय कमिटिको बैठकका लागि राजनैतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले माघ 28 र 22 गते हुन लागेको केन्द्रीय कमिटिको बैठकका लागि राजनैतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले केन्द्रीय कमिटिको बैठकका लागि राजनैतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेर र प्रतिवेदनलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटिमा पेश गर्ने बताउनुभयो। आज हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 49औं बैठक बस्यो। बैठकले यही माघको 21 र 22 गते सम्पन्न हुन लागिरहेको केन्द्रीय कमिटीको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गर्यो। यो प्रतिवेदनको मस्यौदामाथि व्यापक छलफल गरी यसलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटीमा पेश गर्ने, त्योभन्दा अगाडि यसलाई व्यवस्थित गर्ने गरी हामी आज बैठक समाप्त गरी उठेका छौं। बैठकले राजनैतिक प्रतिवेदनमा देशको समसामयिक स्थिति, सरकार, संसदका विषयलाई पनि समेटिएको उपमहासचिव खतिवड़ाको भनाइ छ। आज माघ 19 विक्रम सम्वत 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो हातमा लिएको दिन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरेर शासन सत्ता आफ्नो हातमा लिएपछि सात दल र नेकपा माओवादी केन्द्रका बीचमा सहमति भएर दोस्रो जनआन्दोलनले रूप लिएको थियो, जुन आन्दोलनले नेपालमा राज संस्थाको अन्त्य समेत गरेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाई प्रत्यक्ष शासन सत्ता आफ्नै हातमा लिएका थिए। राजाले प्रधानमन्त्री हटाएर शासन सत्ता लिएको सम्झनामा नेपालमा माघ 19 गतेलाई प्रजातन्त्रमाथि कु भएको दिनको रूपमा सम्झिने गरिन्छ। तत्कालीन राजा ज्ञानेन्द्रको यो कदमले तत्कालीन सात दल र नेकपा माओवादीलाई नजिक तुल्याएको थियो। त्यसपछि भएको 12 बुँदे सहमतिको जगमा 2062-63 को जनआन्दोलन भयो। सात दल र माओवादी बीच सहमति भई सुरु भएको जनआन्दोलनको प्रतिफल स्वरूप पछिल्लो राजनीतिक परिवर्तन सम्भव भएको हो। तर अहिले भने व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। व्यवस्थामाथि प्रश्न उठाउनेहरू अहिलेको सरकारमा समेत सहभागी छन्, जसलाई नियन्त्रण गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले प्रयत्न समेत गरिरहेका छन्। अहिलेको सरकारमा रहेको राप्रपाले नेपालमा राजतन्त्र पुनर्बहाली हुनुपर्ने माग गरिरहेको छ। राप्रपा समेत सहभागी सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका नेताहरूले भने अहिलेको व्यवस्था विरोधी अभिव्यक्ति नदिन राप्रपाका नेताहरूलाई चुनौती दिइरहेका छन्। माओवादी केन्द्रका नेताहरूले नयाँ संविधान अनुसार गठन भएको सरकारमा बसेर राजतन्त्रको वकालत गर्न नहुने समेत बताउने गरेका छन्। तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउवालाई असक्षम घोषणा गर्दै शासन सत्ता आफ्नै हातमा लिएपछि अन्ततः 240 वर्षे राजतन्त्रकै अवसान भएको छ र राजगद्दीमा रहेका राजा अहिले सर्वसाधारण नागरिकको हैसियतमा रहेका छन्। तर व्यवस्था फेरिए पनि अवस्था उस्तै रहेको भन्दै पछिल्लो समय व्यवस्थामाथि समेत प्रश्न उठिरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
प्रतिनिधि सभाका सांसद अरुण कुमार चौधरी पक्राउ परेका छन्। ट्र्याक्टरमा आगजनी गरेको कसुरमा दोषी ठहर भई फरार सूचीमा रहेका चौधरी बाँकीको चिसापानीबाट पक्राउ परेका हुन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीलाई प्रहरीले पक्राउ गरेपछि उनको दल नागरिक उन्मुक्ति पार्टीले असन्तुष्टि समेत जनाइसकेको छ। कैलालीको टिकापुर हत्याकाण्डका अभियुक्तहरूको न्यायको माग गर्दै राजनीतिमा वैकल्पिक शक्तिलाई उदय गराउने गरी स्थापना गरिएको नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी अहिले जेल जीवन बिताइरहेका छन्। अब उनकै पार्टीबाट राजनीतिमा उदाएका प्रतिनिधि सभाका सांसद अरुण कुमार चौधरी पनि जेल जाने भएका छन्। गत मङ्सिर 4 गते भएको चुनावमा कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 बाट भारी मतान्तरले विजयी बनेका चौधरीलाई प्रहरीले बिहीबार पक्राउ गरेको छ। विक्रम सम्बत 2066 सालमा ट्र्याक्टरमा आगजनी गरेको भन्दै 2070 सालमा कैलाली जिल्ला अदालतले चौधरीलाई 6 महिना कैद सजाय सुनाएको थियो। उनी सहित अन्य 2 जना परशुराम चौधरी र वीरबहादुर चौधरीलाई पनि अदालतले 6 महिना कैद र 8,18,423 रुपैयाँ पीडितलाई क्षतिपूर्ति समेत उपलब्ध गराउने फैसला गरेको थियो। अदालतले फैसला गरे पनि चौधरी फरार थिए। अदालतले फैसला गरेर चौधरीलाई पक्राउ गर्न प्रहरीलाई पत्र नै पठाएको थियो। त्यति बेला प्रहरीले चासो भने दिएको थिएन। त्यसको 10 वर्षपछि सांसदको भूमिकामा रहेकै बेला चौधरी पक्राउ परेका हुन्। सांसद चौधरी पक्राउ परेपछि यता नागरिक उन्मुक्ति पार्टीले असन्तुष्टि जनाएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूहरूमाथि अन्याय भएको टिप्पणी गरेकी छन्। यता प्रहरी हत्यामा संलग्न रहेको आरोपमा उच्च अदालतले पक्राउ गर्न आदेश दिएका एमालेका लक्ष्मी महतो कोइरीलाई भने प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। तत्कालीन गृहमन्त्री रवि लामिछानेले कोइरीलाई पक्राउ गर्न प्रहरी महानिरीक्षकलाई निर्देशन दिएको बताएका थिए। तर प्रहरीले पक्राउ नगरेको भन्दै लामिछानेको आलोचना समेत भएको थियो। लामिछानेले सांसद कोइरीलाई पक्राउ गर्न निर्देशन दिएको र पक्राउ पर्ने दाबी गर्दै आएका थिए। तर तिनै लामिछानेले नेपाली नागरिकता नलिएको भन्दै सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि लामिछाने आफै पदमुक्त भइसकेका छन्। कोइरीलाई पक्राउ गर्न आनाकानी गर्ने प्रहरीले चौधरीलाई पक्राउ गरेपछि प्रहरीको आलोचना समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। काठमाडौँको टेको स्थित स्वास्थ्य सेवा विभागको अनुगमन गर्ने क्रममा आज मन्त्री गिरीले खरिद प्रक्रियामा पारदर्शिता कायम नभएको गुनासो आउने गरेको भन्दै अब पनि त्यस्तो भए सह्य नहुने चेतावनी दिनुभयो। उहाँले कुनै पनि निकायबाट हुने नीतिगत भ्रष्टाचार र स्वार्थमा हुने कामलाई तत्काल निरुत्साहित गर्न पनि सचेत गराउनुभयो। जनताप्रति उत्तरदायी भएर सेवा प्रवाहको काम गर्न पनि स्वास्थ्य सेवा विभागको ध्यानाकर्षण गराउनुभयो। स्पेकहरू निर्माण गरेर स्वार्थ अनुकूलका स्पेकहरू बनाउने यस्ता कहीँ कतै काम भएका छन् भने त्यो कुरा पुरा निरुत्साहित बनाउनुपर्छ। यो कुरामा सम्बन्धीको ध्यान जाओस्। होइन भने ढिलो चाँडो हो, समयले कहीँ गल्ती हामी गरेका छौँ भनेदेखि त्यो चाहिँ जालोमा आफै फसिन्छ, आफै परिन्छ। यो कुरा बुझ्नुपर्छ। मन्त्री गिरीले विभागले महँगोमा उपकरण खरिद गर्ने तर जनताले त्यसबाट सेवा नपाउने अवस्था आइरहेको बताउनुभयो। उहाँले स्वास्थ्य उपकरणको दुरुपयोग नगर्न पनि मातहतका निकायलाई सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। अब इकोनोमिक न्यूज। देशको आर्थिक अवस्था जर्जर अवस्थामा पुगेको छ। बैंकहरूको ब्याज दरले नागरिक तथा व्यवसायीहरू आत्महत्यासम्मको बाटो रोज्न बाध्य भएका छन् भने सञ्चालित उद्योग धन्दा पनि बन्द हुने अवस्थामा पुगेका छन्। तर सरकारले त्यतातर्फ कुनै ध्यान दिन सकेको छैन। राजनीतिक मुद्दामा दिनौजसो छलफल र भेटघाट गर्ने सरकार
र दलका शीर्ष नेताहरू वर्तमान मुलुकको अर्थतन्त्र र समाधानको बाटो कसरी पहिल्याउन सकिन्छ भन्ने विषयमा पटक्कै अग्रसर देखिँदैन। पछिल्लो समय देशको आर्थिक अवस्था र यसको समाधानका लागि गम्भीर छलफल हुन सकेको छैन। आर्थिक अवस्थाले सबैतिर थिलो थिलो पारेको भन्दै नागरिकदेखि व्यवसायी र अर्थविदहरूले चिन्ता व्यक्त गर्दै समयमै समस्या समाधानतर्फ सचेत गराइरहेका छन्। अर्कोतर्फ राष्ट्र बैंक, अर्थ मन्त्रालय पनि समस्या समाधान गर्दै अर्थतन्त्र सुधारको बाटोमा लैजानका लागि योजनाबद्ध रूपमा अगाडि बढेको बताइरहेको छ, तर त्यो पर्याप्त देखिएको छैन। वर्तमान सरकार गठन भएको 1.5 महिना पुग्नै लाग्दा सत्ता समीकरण र राजनीतिक मुद्दामै केन्द्रित हुँदा जर्जर अवस्थामा पुगेको अर्थतन्त्र र नागरिकको विषयमा गहन छलफल, बहस र निरूपणका कुनै पनि कदम चाल्न सकेको देखिँदैन। अनेक राजनीतिक मुद्दालाई लिएर दिनौजसो छलफल र भेटघाटमा व्यस्त हुने प्रधानमन्त्री यो विषयमा किन मौन छन्? सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर कमजोर आर्थिक अवस्था र नागरिकका साथै व्यवसायीका मुद्दामा किन बहस गर्न खोज्दैनन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। अर्कोतर्फ प्रतिपक्षमा रहेका दलहरूले संकल्प प्रस्ताव राख्न र यसबारे छलफलका लागि किन दबाब दिन सक्दैनन् भन्ने प्रश्न पनि तेर्सिएको छ। मुलुकको आर्थिक, बैंकको चर्को ब्याज, निर्यातका तुलनामा आयातको अवस्था, रेमिट्यान्सको अवस्थाका साथै मुलुकभित्रका उद्योग व्यवसायमाथि परेको प्रभावका विषयमा यसरी मौनता साध्दै जाने हो भने यसले कस्तो आर्थिक भयावह ल्याउला त्यतातर्फ किन ध्यान जान सकेको छैन। आर्थिक सङ्कट समाधान गर्न तत्कालीन अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्न नहुने, कृषि उत्पादन वृद्धिमा जोड दिनुका साथै कृषि उपज बिक्रीमा प्रत्याभूति दिनुपर्ने आवश्यकता छ। साथै अनौपचारिक क्षेत्रमा रहेको र लुकाइएको रकम अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने जस्ता कार्यक्रमहरू ल्याउन सरकार किन चुकेको छ? हुन त नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले व्यवसायीहरूलाई नकस्न बैंकसँग आग्रह गरेका छन्। गभर्नर अधिकारीले अहिलेको अर्थतन्त्रमा बिस्तारै सुधार भइरहेको भए पनि अर्थतन्त्र सबैतिर सहज हुन केही समय लाग्ने बताएका छन्, तर पछिल्लो समयमा बजारमा तरलता र सहजता आउन नसकेको उनको भनाइ छ। कसैलाई साँच्चै अप्ठ्यारै परेको छ भने पनि ब्याङ्किङ इन्स्टिट्युसनले त्यसलाई अलिकति होसियारी, किनकि उहाँ त ब्याङ्कको कस्टमर हो नि त, ब्याङ्कको ग्राहक हो नि त, उहाँले हेरिदिनुपर्छ भन्ने कुरा प्रत्येक एसोसिएसनसँगको हाम्रो अघिल्ला 2टा मिटिङमा हामीले राखेको कुरै यही हो। तपाईँहरूले कस्ने बेला होइन, यो अलिकति लिनियन्टली हेरिदिनुहोस् न होइन। 1 महिना अथवा एउटा क्वार्टरमा ब्याज नतिर्दैमा तुरुन्तै अक्सन गर्नुपर्छ भन्ने त छैन, हाम्रो रुलले पनि त बताउँदैन। भला रिकभरी प्रोसेस हो तर अवस्था अनुसार रिकभरीका काम गर्नुहोस् न भनेर हामीले भनेका छौँ होइन। ब्याङ्किङ सिस्टममा नर्मल्ली त्यो हुँदैन, तर पनि अप्ठ्यारो बेलामा कन्सिडर गरिदिनुपर्छ हामीले भनिरहेछौँ। त्यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको आकार तय गर्दा विगतकै अभ्यास नदोर्याउने र खर्च कटौती सम्बन्धी अर्थ मन्त्रालयले महत्त्वपूर्ण निर्णय गरेको बताउने गरेका छन्, तर अर्थतन्त्र सुधारका लागि त्यतिले मात्र पुग्दैन, त्यसका लागि आर्थिक नीति परिमार्जन गर्नुपर्ने देखिन्छ। बजेटको आकारका सन्दर्भमा हामीले जस्तो खालको प्र्याक्टिस गर्दै आएका छौँ, अब त्यही प्र्याक्टिसलाई अनुसरण गर्ने अनुमति अब हामीलाई छैन। अब परिस्थितिले हामीलाई के भनेको छ भने बजेटको आकारका बारेमा हामी रियलिस्टिक हुनैपर्छ। गत वर्ष कुन साइजको बजेट बनाएका थियौँ, अब त्यसमा कति प्रतिशत वृद्धि गर्ने भनेर मात्रै सोच्ने त्यो छुट हामीलाई छैन। त्यस कारणले बजेटको साइजका सन्दर्भमा हामी रियलिस्टिक हुन जरुरी छ। काहीँ न काहीँ राजस्व परिचालनका प्रश्नमा काहीँ न काहीँ हामी चुकेका छौँ। त्यस कारणले अब हामी फर्केर हेर्नुपर्ने ठाउँमा छौँ कि हामी किन यो अवस्थामा आइपुग्यौँ। यसरी समग्र अर्थतन्त्र सुधारका लागि संरचनागत सुधार गर्नुपर्ने पहिलो आवश्यकता देखिरहेका बेला गभर्नर, अर्थमन्त्री तथा अर्थविदहरूले निजी क्षेत्रसँग समन्वय गर्दै समस्या समाधान गर्न र दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्ने देखिन्छ। वर्तमान अवस्थामा उपभोग तथा राजस्व बढी आयातमा निर्भर भएकाले संरचनागत रूपमा यस्तो अवस्थालाई कम गर्दै मौद्रिक नीतिका सीमाहरूलाई निश्चित दायराभित्र समेट्दै व्यवसाय मैत्री वातावरण सिर्जना गर्नुको कुनै विकल्प छैन। राजनीतिक अस्थिरता राजनीतिक दलकै कारणले हुन्छ र उनीहरूकै कारण सहमतिमा पुग्छ, तर जटिल मोडमा पुगेको अर्थतन्त्रलाई लयमा फर्काउन भने योजनाबद्ध रूपमा नै अघि बढ्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। श्रीलङ्काको आर्थिक सङ्कटको समाधान हुन नपाउँदै पाकिस्तानमा आर्थिक सङ्कट सुलिएको छ। पछिल्लो समय कोरोना र रुस युक्रेन युद्धको कारण विश्वभरका विकसित देशहरू एकपछि अर्को गर्दै आर्थिक सङ्कटको चपेटामा पर्न थालेका छन्।
पाकिस्तानमा सुरु भएको आर्थिक संकटले देश नेपालमा समेत प्रभाव पार्न सक्ने देखिएको छ। पछिल्लो समय कोरोना र रुस युक्रेन युद्धको कारण विश्वभरका अविकसित देशहरूको अर्थव्यवस्था कुजिएको छ, जसको अग्रपंक्तिमा दक्षिण एसियाली मुलुक श्रीलङ्का पर्छ। श्रीलङ्काको आर्थिक संकटको घटनाले धेरै देशका नीति निर्माताहरूलाई झस्काइसकेको छ र झस्काइरहेको पनि देखिन्छ, जसबाट नेपाल पनि अछुतो भने छैन। यही क्रममा पाकिस्तान पनि अर्को श्रीलङ्का बन्ने हो कि भन्ने संशय पैदा भएको छ। लगातारको भुक्तानी असन्तुलन, बाह्य ऋणको बढोत्तरी र सरकारी ढुकुटीले धान्नै नसक्ने गरी इन्धनमा दिँदै आएको अनुदानको कारणले पाकिस्तानमा आर्थिक संकट चुलिएको छ। त्यति मात्र होइन, आर्थिक संकट चुलिँदै गएपछि पाकिस्तानलाई उत्तर कोरिया र सोमालिया जस्ता देशहरूसँग तुलना गर्न पनि थालिएको छ। पाकिस्तानका नीति निर्माताहरू आफैले सिर्जना गरेको भ्वाङ परेको भ्रष्ट अर्थव्यवस्थासँग जुधिरहेका छन्। श्रीलङ्काको संकटलाई भुक्तानी असन्तुलनको संकटको नाम दिएको थियो भने पाकिस्तानको आसन्न संकटलाई राजनीतिक संकटका कारण सिर्जना भएको आर्थिक संकटको रूपमा चित्रण गरिएको छ। अहिले पाकिस्तानको प्रति व्यक्ति आय 1562 अमेरिकी डलर पुगेको छ। पाकिस्तान चीन आर्थिक करिडोर अन्तर्गत चीनबाट 67 अर्ब डलर बराबरको लगानी भइरहेको छ, जसमा 28 अर्ब डलर जति व्यापारिक ऋणको रूपमा पाकिस्तानलाई उपलब्ध हुने अवस्था छ। सबैभन्दा ठूलो आर्थिक समस्या भनेको पाकिस्तानको सरकारले लिएको ऋणको मात्रा रहेको छ, जुन अहिले 127 अर्ब अमेरिकी डलर पुगिसकेको छ। विगत 3 वर्षमा पाकिस्तानको वैदेशिक ऋण वार्षिक 90% का दरले बढेको छ। पुरानो ऋण तिर्न अर्को नयाँ ऋण लिने र पाकिस्तानी रुपैयाँ अमेरिकी डलरको तुलनामा निरन्तर अवमूल्यन भएकाले पनि यस्तो अवस्था आएको जानकारहरू बताउँछन्। विगत 3 वर्षको दौरानमा खाने तेलको मूल्य 130% वृद्धि भयो भने इन्धनको भाउ पनि 45% वृद्धि भएको छ। सन् 2021 को जुलाईदेखि अहिलेसम्म व्यापार घाटा बढेर 29 अर्ब अमेरिकी डलर पुगेको छ। पाकिस्तानको 79 अर्ब अमेरिकी डलरको अन्तर्राष्ट्रिय व्यापारमा 54 अर्ब डलर बराबरको सामान आयात हुन्छ भने केवल 25 अर्ब डलर बराबरको सामान मात्र निर्यात हुन्छ। पेट्रोल र डिजेलमा दिएको अनुदानले सरकारी ढुकुटीमा 260 अर्ब बराबरको पाकिस्तानी रुपैयाँको दबाव परेकाले पनि सरकारी ढुकुटीमा दबाव परेको छ। चालु खाता घाटा पनि यो वर्षको अन्त्यसम्ममा 16 देखि 18 अर्बसम्म पुग्ने अनुमान गरिएको छ। 15% को मुद्रास्फीति अरु बढ्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। निलम्बन फुकुवा भएपछि पूर्व कप्तान सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिममा समावेश भएका छन्। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले हिजो सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। राष्ट्रिय टिममा फर्काउने अधिकार भने खेलाडी छनौट समितिलाई दिएको थियो। क्रिकेटका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले टिममा सन्दीपको आवश्यकता देखेर नेपालमा हुने आसन्न 4वटा एकदिवसीय अन्तर्राष्ट्रिय खेलका लागि टिममा समावेश गर्ने निर्णय भएको बताएका हुन्। छनौट समितिले टिममा समावेश गर्ने निर्णयसँगै सन्दीपले बिहिबार नै प्रमुख प्रशिक्षक मोन्टी देसाईसँग भेटेर कुराकानी गरेका छन्। आज राष्ट्रिय टिमको रेस्ट डे भएकाले भोलि उनको फिटनेस परीक्षण हुनेछ। फिटनेस ट्रेनर र फिजियोको रिपोर्ट सकारात्मक आएपछि उनले नियमित प्रशिक्षण सुरु गर्ने क्यानका क्रिकेट म्यानेजर विनोद दासले जानकारी दिएका छन्। नाबालिग बलात्कार आरोप लागेपछि सन्दीपलाई असोज 20 गते प्रहरीले पक्राउ गरेको थियो। त्यसको भोलिपल्टै क्यानले उनलाई राष्ट्रिय टिममा निलम्बन गरेको हो। उच्च अदालतको आदेशपछि मंसिर 29 गते धरौटीमा रिहा भएका थिए। नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्डसँग त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ। यो श्रृङ्खला फागुन 2 गतेबाट सुरु हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। तत्काल सत्ता समीकरण फेरबदल नहुने प्रधानमन्त्री दाहालको विश्वास। कुनै दलले पनि समर्थन फिर्ता नलिने दाबी। प्रमुख प्रतिपक्षको मान्यता पाए पनि कांग्रेस संसदमा भूमिकाविहीन।
राष्ट्रपति पदको च्याखे थाप्नमै व्यस्त। प्रहरीको फरार सूचीमा रहेका प्रतिनिधि सभा सदस्य चौधरी पक्राउ, नागरिक उन्मुक्ति पार्टीले जनायो आपत्ति। श्रीलङ्काको समस्या समाधान हुन नपाउँदै पाकिस्तानमा चरम आर्थिक सङ्कट, नेपालमा पनि प्रभाव पर्न सक्ने विश्लेषण। र निलम्बन फुकुवासँगै पूर्व कप्तान लामिछाने राष्ट्रिय क्रिकेट टिममा समावेश, भोलि फिटनेस परीक्षणपछि प्रशिक्षणमा फर्कने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।